नमस्कार दर्शकबिन, समय चक्रको नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्दछु। म विक्रम श्रेष्ठ। दर्शकहरू, बन्दुकको गोली जो गएपछि फर्किन्न, न्यायालयको फैसला पनि लगभग उस्तै उस्तै हो। दर्शकबिन, एक फैसलाले न्याय र अन्यायको कित्ता काट गरिदिन्छ। न्यायाधीशको एक भुल र खेलाचीले पीडितले न्याय पाउनबाट वञ्चित हुन पनि सक्दछन् अनि निर्दोष व्यक्ति सजायको भागीदार पनि बन्न सक्दछन्। न्यायालयका यस्ता उदाहरणहरू थुप्रै छन्। तर सशस्त्र प्रहरी बलका एकजना पूर्व डिआइजी रञ्जन कोइरालाले आफ्नै श्रीमती हत्या गर्ने जघन्य अपराध र त्यस उप अदालतमा भएको फैसलाहरू बडो रोमाञ्चक र आश्चर्यचकित बनाउने किसिमको छ। प्रधान न्यायाधीश सिङ्गो न्यायालयकै अभिभावक हुन्, तर हाम्रा निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको चित्त फाड्दा एकजना अपराधीले उन्मुक्ति पाएका थिए। तर ती अपराधी थिए उनै रञ्जन कोइराला। कैद सजाय 20 वर्ष, तर आधा सजाय पनि भुक्तान नगरी जेलबाट बाहिर आएका थिए उनै निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराका कारण। सर्वोच्चले यो आश्चर्यचकित हुने फैसला आफैले उल्ट्याएको छ। अहिले झन्डै 11 वर्ष अघि आफ्नी श्रीमती गीता ढकालको हत्या गरी 8 वर्ष 6 महिना जेल जीवन बिताएर निस्किएका सशस्त्र प्रहरीका पूर्व डिआइजी रञ्जन कोइराला बिहीबार सर्वोच्च अदालत परिसरमै थिए। पत्नी गीता ढकालको हत्या गरी टिस्टुङको जंगलमा जलाएको पुष्टि भएपछि कोइरालालाई जिल्ला अदालतले 2071 साल वैशाख 7 गते सर्वस्व सहित जन्म कैदको फैसला सुनाएको थियो। त्यो फैसलालाई उच्च अदालत पाटनले समेत 2072 मङ्सिर 23 मा सदर गरेको थियो। तर जिल्ला र उच्च अदालतको फैसला विरुद्ध सर्वोच्चमा गएका कोइरालाले 2077 असार 15 मा पत्नी हत्याको जघन्य अपराध गरे पनि 11.5 वर्ष कैद छुट पाए। निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा नेतृत्वको इजलासले 20 वर्ष कैद गर्दा चर्को पर्न जाने चित्तमा लागेको भन्दै सजाय घटाउने फैसला गरेको थियो। त्यतिन्जेल 8 वर्ष 6 महिना थुनामा बसेका कोइरालालाई त्यति नै जेल बस्दा पनि सजायको मकसद पूरा हुन्छ भन्ने इजलासको ठहर थियो। त्यो फैसलापछि 2077 साउन 8 मा कोइराला दिल्ली बजार कारागारबाट छुटे अनि घर गएर आराम गरी बसे। रञ्जन कोइरालालाई सजाय छुट दिने निर्णय गरेपछि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको चर्को विरोध भयो। चोलेन्द्रको गतिविधि नियन्त्रण बाहिर जाने र न्यायालयमा असर पर्ने भन्दै सत्तारूढ दलकै सांसदहरूले जबरामाथि महाअभियोग लगाए। संसदमा फागुन 1 मा महाअभियोग दर्ता भएपछि निलम्बनमा परेका जबरामाथिको महाअभियोगको एउटा कारण रञ्जन कोइरालाको सजाय छुट पनि हो भन्ने देखिएको छ। तपाईले राम्रो गर्छ, न्याय ठिक गर्छ भनेर यिनीहरूले नै अन्तर्वार्ता दिएका, यिनीहरूले नै छनौट गरेका मान्छे हुन्। ती मान्छे जस्तो चोलेन्द्र शमशेर राणालाई संसदीय सुनवाई पास गरे, बारम्बार उनीहरू सर्वोच्चको थाहै हुँदा त्यो सुनवाई गरेर आए। त्यसैले मेरो भनाइ के हो भने यसमा पनि म यो सिस्टमको असफलता हो, यो सिस्टमको कारण यो हो र यो चाहिँ फेरि एउटा नियमित प्रक्रिया। 2 जना न्यायाधीशले गरेको फैसला गलत भयो भने त्योभन्दा ठुलो न्यायाधीशमा पुनरावलोकनमा निवेदन दिने, पुनरावलोकनबाट त 2 जनाले गरेको ठिक कि बेठिक भन्ने एउटा यो नियमित प्रक्रिया हो। यो चाहिँ अहिले पब्लिकको नजरमा परेको कारणले यसले बढी चर्चा पायो। तर के छ भन्दाखेरि आम रूपमा यस्तो भइरहेछ। 8 वर्ष 6 महिनाको जेल जीवन बिताएर बाहिरी संसारमा रमाउँदै गरेका कोइरालाको सजाय घटाइएको विरुद्धको पेशी फेरि बिहीबार सर्वोच्च अदालतमा सुनवाई हुँदै थियो। सुनवाईपछि फैसलाको बेग्र प्रतीक्षामा छटपटाइरहेका रञ्जन कति बेला सर्वोच्च अदालतबाटै फरार भए कसैले पत्तै पाएनन्। फैसला आउनु केही बेर अघिसम्म यताउता गरिरहेका उनी फैसला उल्टिँदैछ भन्ने सुइको पाएपछि अदालत परिसरबाटै फरार भएका थिए। सधैँ मुद्दाको चाङले भरिने सर्वोच्चमा रञ्जन कोइराला प्रकरणले झन्डै 5 बजे प्रवेश पायो। त्यसपछि सर्वोच्चका कामु प्रधान न्यायाधीश दीपक कुमार कार्की, टङ्क मोक्तान र कुमार चुडालको इजलासले कोइरालाको कैद छुट दिएको मुद्दा उल्टाउँदै 20 वर्ष कैद हुने जिल्ला र उच्चको फैसला सदर गर्यो। सम्मानित न्यायाधीशहरूको मुखबाट फैसला सार्वजनिक नहुँदै पत्नी हत्या अभियोगमा दोषी ठहरिएका रञ्जन कोइरालाले सायद सुइकुच्चा ठोकिसकेका रहेछन्। फैसला लगत्तै रञ्जनको खोजी हुँदा उनी भने फरार भइसकेका थिए। फैसला आउनु केही बेर अघिसम्म अदालत परिसरमै रहेका रञ्जन सायद फेरि जेल जानुपर्ने गरी फैसला आउँदैछ भन्ने बुझेर नै लुसुक्क निस्किएका उनी मोबाइल अफ गरेर सर्वोच्च परिसरबाटै बेपत्ता भए। 24 घण्टा प्रहरी तैनात रहने सर्वोच्चको मूल गेटबाट रञ्जन कति बेला बाहिरिए प्रहरीले समेत थाहा पाएन। अब हिजोको जुन अदालतको आदेशपछि जुन हामीलाई अधिकृत जानकारी थिएन, मिडिया मार्फत आयो, त्यसपछि हामी यसको निगरानी बढाउने क्रममा आज बेलुका पख अदालत पनि आदेश आयो र हामी पनि करिब करिब गन्तव्यसम्म पुग्यौँ र समात्न सफल भयो।
अब कानुनी प्रक्रियामा अब कारागारतिर पठाउने नै कुरा हुने हो। अब अदालतको आदेश अब पर्सि सोमबार खुलेपछि आउला कहाँ पठाउने भन्ने, तबसम्म हामी हाम्रै हिरासतमा राख्छौँ। पर्सि सोमबार 9 बजे अदालतको पत्र अनुसार हामी यसलाई कारागारतिर पठाउने दिशामा तयारी गरेका छौँ। कहाँ कति बेला पक्राउ गरियो हजुर? यो करिब अब अहिले पक्राउ गरेको करिब 6:45 त्यही एराउन्ड 6 बजीतिर हो। अब बानेश्वरको सेरोफेरोबाट हो। उनको घरबाटै कुनै होटलबाट अथवा? होइन, घरबाट होइन, कतै कुनै ठाउँबाट समातिएको, घरबाट होटलबाट होइन, अब कतै कुनै परामर्श रहेको बखतमा समातिएको। प्रहरीलाई नै चकमा दिएर अदालतबाट फरार भएका रञ्जन कोइराला शुक्रबार साँझ बानेश्वरबाट पक्राउ परे। प्रहरीले उनी भाग्न सक्ने आशंकामा देशभर आफ्नो संयन्त्र सक्रिय बनाएको थियो। उनलाई पक्राउ गरी अहिले उपत्यका अपराध अनुसन्धान कार्यालयमा राखिएको छ। सोमबार कार्यालय खुल्ने बित्तिकै उनलाई अदालतको जिम्मा लगाइने प्रहरीले जनाएको छ। रञ्जन छोरासहित ललितपुरको सानेपा स्थित सनराइज अपार्टमेन्टमा बस्दै आएका थिए। कोइरालाको बुढा नीलकण्ठ, इचङ्गु नारायण र बानेश्वरमा घर छ। उनको पुर्ख्यौली घर पोखरा हो। पछिल्लो पटक कारागारबाट मुक्त भएपछि भने उनी कहिले सानेपा, कहिले बानेश्वर त कहिले इचङ्गु नारायण लगायत स्थानमा बस्दै आएका थिए। रञ्जन कोइराला बिहिबार सर्वोच्च अदालत परिसरबाटै फरार भएका थिए। प्रहरीको हरेक घेरालाई छलेर रञ्जन यसरी भाग्न सफल भएका थिए कि प्रहरीलाई खोज्न समेत हम्मे पर्यो। झन्डै 24 घण्टा लाग्यो। हातमै रहेको माछा फुत्किए जस्तो प्रहरीलाई भइरहेको थियो। प्रहरीको पूर्व उच्च अधिकृत भएकाले समय अनुकूल मिलाएर फरार हुन जुक्ति निकाल्न उनलाई सायद धेरै कठिन परेन होला। तथापि सर्वोच्चको फैसला आउँदा नआउँदै उनी भाग्नु चाहिँ कतै प्रहरीको गम्भीर लापरवाही त थिएन भन्ने प्रश्न र आशंका उब्जिएको छ। यद्यपि उनलाई शुक्रबार साँझ पक्राउ गर्यो प्रहरीले। ढिलो चाँडो ती अपराधी अब जेलमा रहने नै छन्, कारागारमा आफ्नो सजाय भुक्तान गर्ने नै छन्। तर न्यायालयले आफ्नो गलत नजिरलाई सच्याएको भन्दै आम वृत्तमा न्यायको महसुस भएको छ। हामी बाँकी प्रसङ्ग जोड्नेछौँ दर्शकबिन ब्रेकपछि। रञ्जन कोइराला एक अपराधी मात्रै होइनन्, उनले आफू अनुकूल कसरी न्यायालय भाट्न सक्दो रहेछ भन्ने उदाहरण पनि हो। असम्भव झैँ देखिने, अपत्यारिलो लाग्ने नजिर उनी मार्फत सर्वोच्च अदालतले न्यायालयको भित्तामा टाँसिसकेको थियो। निलम्बित प्रधान न्यायाधीश राणाको इजलासबाट भएको त्यो फैसला कुनै पनि दृष्टिबाट कानुनी जगमा नभएको स्वयं अधिवक्ताहरू बताउँछन्। एकजना न्यायमूर्तिको मति भङ्ग हुँदा कति गीताहरू अन्यायमा तडपिरहेका हुन्थे। ठुलै सङ्घर्ष गर्नु परे पनि अन्ततः गीता ढकालको माइती परिवारले न्यायको श्वास फेर्न पाएका छन्। न्यायालय पूर्वाग्रही हुँदा, अझ प्रधान न्यायाधीश नै पूर्वाग्रही हुँदा कस्तो प्रभाव पर्दो रहेछ त न्यायालयमा, हेरौँ यो रिपोर्टमा। निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवरा हेर्दा भद्र र शालीन देखिन्छन्, तर उनका कतिपय निर्णयले बेला बेलामा चर्चा र विवाद बटुलिरहन्छ। महाभियोगपछि निलम्बनमा परेर घर बसेका चोलेन्द्रको पुरानो निर्णय फेरि एकपटक चर्चामा आएको छ। पत्नी हत्या अभियोगमा 20 वर्ष जेल सजाय सुनाइएका तत्कालीन डिआइजी रञ्जन कोइरालालाई 8 वर्ष 6 महिनामा उन्मुक्ति दिएका चोलेन्द्रको त्यो निर्णय यति बेला फेरि बल्झिएको छ। सायद संयोग नै होला, चोलेन्द्र अदालतमा हुँदा घर बस्न पाएका र रञ्जन महाभियोग लागेर चोलेन्द्र घर पुग्दा जेल जानुपर्ने भएको छ। चोलेन्द्रको चित्तमा लाग्दा झन्डै 11.5 वर्ष कैद सजाय छुट पाएका रञ्जन अहिलेका कायम मुकायम प्रधान न्यायाधीश दीपक कुमार कार्कीको पालामा आइपुग्दा फेरि जेलमा कोचिने भएका छन्। एउटाले छोड्ने र अर्कोले पक्रेर थुन्ने यी दुवै निर्णय सर्वोच्च अदालतबाट भएको हो। फरक यति हो, यसमा उबेला र अहिले फैसला सुनाउने न्यायमूर्तिहरू फरक छन्। आफ्नै श्रीमतीको हत्या गरेर जलाउने जघन्य अपराधको विषयमा चोलेन्द्रले गरेको निर्णयको विरोध भए पनि अहिले कायम मुकायम प्रधान न्यायाधीश दीपक कुमार कार्कीले उल्टे आएको फैसलालाई धेरैले स्वागत योग्य भनेका छन्। रञ्जन कोइरालाको विषय एकदम जुन हेनियस क्राइम भन्छ यसलाई, त्यस्तो दर्दनाक ढङ्गले घटाइएको घटना थियो। यस्तोमा पनि छुट दिएर 8 वर्षमै मान्छे बाहिर निस्किने हो भने त यस्ता घटना त समाजमा त सहज ढङ्गले बढ्ने भए। त्यस कारणले यो चिजमा चाहिँ सर्वोच्च अदालतले जुन पहिले गरेको एउटा रिभ्यूको फैसला थियो, त्यो फैसलामा चाहिँ रञ्जन कोइरालालाई 8 वर्षमै छोड्न मिल्ने गरीको फैसला जुन गरेको थियो, आदेश गरेको थियो, त्यो आदेश गलत थियो। र अहिले के म्यासेज गएको छ भन्दाखेरि यस्ता अपराध गर्ने मान्छेहरूलाई समाजमा सजिलै छोड्दैन है कानुनले वास्तवमा भन्ने कुराको म्यासेज गएको छ नि। यो म्यासेज चाहिँ समग्र समाजका लागि पनि एउटा महत्त्वपूर्ण हुन्छ
र पीडितले न्याय प्राप्त गर्ने भन्ने विषयले पनि उत्तिकै महत्त्वपूर्ण कुरा हुन्छ। रञ्जनले 2068 साल पुस 17 गते पत्नी गीता ढकालको हत्या गरेर मकवानपुरको टिस्टुङ 8 स्थित त्रिभुवन राजपथको मेत्राङ भन्ने स्थानमा जलाएको साबित भएको थियो। काठमाडौँमा श्रीमतीको हत्या गरेर मृत शरीर गाडीमा हालेर टिस्टुङ पुर्याएर जलाउँदा थोरै पनि चित्तमा नलागेर क्रूर देखिएका रञ्जनलाई देख्न साथ चोलेन्द्रको चित्तमा लाग्नुपर्ने के आइलाग्यो होला, अहिले पनि धेरैले प्रश्न गरिरहेका छन्। आजभन्दा झन्डै 11 वर्ष अगाडिको त्यो घटनामा आफ्नै श्रीमतीको शरीर टुक्रा टुक्रा पारी जघन्य अपराध गरेका रञ्जनलाई थोरै पनि पश्चाताप भएको देखिएन। सर्वोच्चले कैद छुट्याएर 8 वर्ष 6 महिना तोकेपछि कैद भुक्तान गरेर बाहिर निस्किँदा उनी कुनै ठुलै युद्ध जितेर आएको शैलीमा प्रस्तुत भइरहेका थिए। जेलबाट बाहिरिँदा हात हल्लाउँदै राजनेताको शैलीमा विजय जुलुस मनाउन लागे चाहिँ रवाफ देखाएर निस्केका रञ्जनलाई 8 वर्ष 6 महिना जेलमा बिताउँदा थोरै पनि पश्चाताप भएनछ भन्ने त्यहीबाट बुझ्न सकिन्थ्यो। मानव भएर मानव देखिएका रञ्जन आफै कानुनका विषयमा ज्ञात नै व्यक्ति थिए। सशस्त्र प्रहरीको डिआइजी जस्तो गरिमामय पदमा बालवाला व्यक्तिबाट यस्तो जघन्य अपराध, त्यो पनि आफ्नै श्रीमतीमाथि सायदै कसैले अनुमान पनि लगाउँदैनन् होला। तर मानवको जन्म लिएर दानव भएका रञ्जनलाई सजाय हुनै थियो र हुनै पर्छ। नभए यस्तै नजिर बसिरहने हो भने देशभर हत्या अभियोग लागेका कैदीहरू कैद छुटपछि जेलमा नभएर बजारतिर खुल्लेआम भेटिनेछन्। 1.5 वर्षदेखि अदालतमा यो समस्या छ। देशका कुनै संवैधानिक अङ्गले काम गरेका छैनन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोग निष्प्रयोजन अवस्थामा छ। यसको चाहिँ के हो भने यो संविधानले काम गरेन, यो संविधानले काम नगरेको परिणाम हो यो। र यो जनताले निर्वाचनबाट अहिले जो मुख्य ठाउँमा स्वतन्त्र खालका उम्मेदवार, जो दल भनेको त यो देशका लागि सबभन्दा महत्त्वपूर्ण हुन्थ्यो, दल बेगरका त मान्छे हुनु हुँदैन थिए, दलमा नलागेको त मान्छे होइन भन्ने जुन यी दलवाला मान्छेको कन्सेप्ट थियो, त्यो कन्सेप्टको विपरीत गरेर जनताले ठुल्ठुला सहरमा चाहिँ स्वतन्त्र उम्मेदवार जो यो व्यवस्थाका विरोधी, यो सिस्टमले यो देश चल्दैन भनेको थिए। यो असफलता चाहिँ प्रधान न्यायाधीश कायम मुकायम हुनु, प्रधान न्यायाधीशको उसलाई के ठिक छ गलत गरेका छ भने निर्णय गरिदिनु, गलत गरेका छैन भने आएर काम गर्न दिनु, त्यो चाहिँ के हो भने यो संविधानको, यो व्यवस्थाको र यो प्रणालीको असफलता हो। 2077 साल फागुन 8 गते जेलमुक्त भएका रञ्जन कोइरालाको विषयमा मुटुमै भिजेर चर्को पर्नेमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरासँगै तेजबहादुर केसी पनि छन्। जबरा र केसीको इजलासले 20 वर्ष कैद गर्दा चर्को पर्ने भन्दै 8 वर्ष 6 महिनामै टुङ्ग्याइदियो। अहिले चोलेन्द्रलाई महाभियोग लागेपछि सोही मुद्दामा चित्त नफाटेर स्वयं न्यायाधीशहरूकै चित्त बाजिएर अर्को फैसला आएको छ, जसमा 8 वर्ष 6 महिनामा जेल बसेर निस्किएका रञ्जनलाई बाँकी 11.5 वर्ष फेरि जेल पठाउने निर्णय भएको छ। सो फैसला कायम मुकायम प्रधान न्यायाधीश दीपक कुमार कार्की, न्यायाधीशहरू टङ्क मुक्तान र कुमार चुडालले गरेका हुन्। यसअघि दुईजना जबरा र केसीको फैसलालाई कार्की, मुक्तान र चुडालले उल्टाइदिएका छन्। न्यायालयमाथि हस्तक्षेप गर्दै आएका चोलेन्द्रले पत्नी हत्या अभियोगमा दोषी ठहर भएका रञ्जन कोइरालाको विषयमा महान्यायाधिवक्ताको कार्यालयले 2077 साउन 11 गते पुनरावलोकनका लागि निवेदन दिँदा बेवास्ता गरेका थिए। न्यायालयको बागडोर सम्हालेका चोलेन्द्रले आफू पदमा हुँदा यो मुद्दाको पेशी नै तोकेनन्। चोलेन्द्र घर गएको मौका छोपेरै होला यही बेला कायम मुकायम प्रधान न्यायाधीश कार्कीले ठुलै हिम्मत गरेका छन्। परिवारलाई पीडा त छँदैछ, तथापि रञ्जन पुनः जेल जाने स्थितिले न्याय मरेको छैन भन्ने फेरि एकपटक आभास दिलाएको छ। कहिलेकाहीँ भुलचुक हुनुलाई मनासिब मान्न सकिएला, तर जानी सुनियोजित रूपमा कुनै कैदीलाई जोगाउन खोजिन्छ भने त्यो पनि न्यायमूर्तिबाटै भयो भने त्योभन्दा ठुलो अन्याय अरू के हुन सक्ला। अलि बची खुचीको न्यायालयको भरोसा पनि भताभुङ्ग बन्दछ। चोलेन्द्र शमशेर जबरा पदमा रहँदा यो विषयमा मात्रै आलोचित बनेनन्, उनका आलोचनाका अरू थुप्रै निर्णयहरू छन्। संसद पुनर्स्थापनामा उनले निभाएको निर्णयलाई सबैले स्वागत गरे, तर त्यही फैसलालाई टेकेर दलहरूसँग राजनीतिक सौदाबाजी गरेर लेनदेनमा पुर्याए न्यायालयलाई यिनै चोलेन्द्र शमशेर जबराले। त्यसपछि कानुन व्यवसायी आन्दोलित बने। बाँकी प्रसङ्ग हामी जोड्नेछौँ ब्रेकपछि। नेपालको न्यायालयको इतिहासमा चोलेन्द्र शमशेर जबरा यति आलोचित नाम बन्यो कि न्यायालयमा बसेर पक्षपातपूर्ण फैसला गरेर आफूले पक्षमा फैसला गरेकाहरूको साथ लिएर वा भनौँ ब्ल्याकमेलिङ गरेर सौदाबाजी गर्ने, लाभहरू लिने कामसम्म हुँदो रहेछ भन्ने देखाएको छ।
यसले मानिसहरूलाई न्यायालयप्रतिको विश्वास र भरोसा गुम्ने डर पनि पैदा भएको छ र दलहरूले अकस्मात गरे पनि महाभियोग निर्णय साँच्चीकै ठिक समयमा थियो, सही व्यक्तिमाथि गरिएको रहेछ भन्नेको पुष्टि पनि हुन खोजिरहेको छ यस्ता घटनाहरूबाट। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले आफूलाई विवादको भुमरीबाट कहिल्यै बाहिर राख्न सकेनन्। उनका कतिपय फैसला र निर्णयको तारिफ गरिए पनि धेरै जसो विवादित छन्। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गर्दा संसद पुनर्स्थापना गरेर जस लिएका जबराले त्यसपछिका निर्णय सायद सम्झन लायक गरेनन्। राजनीतिक मुद्दा अदालतमा पुग्दा निर्णायक भूमिकामा रहने जबरामाथि न्यायालयको बलमा धेरै कुराको सौदाबाजी गरेको आरोप छ। यसअघि नै चोलेन्द्रले सालोलाई मन्त्री बनाउनदेखि संवैधानिक निकायमा आफ्ना मान्छे भर्तीका लागि कोटा मागेको आरोप खेपिसकेका छन्। अझ पत्नी हत्या अभियोगमा दोषी ठहर भई 20 वर्ष जेल सजाय सुनाइएका सशस्त्र प्रहरीका पूर्व डिआइजी रञ्जन कोइरालालाई 8 वर्ष 6 महिना मात्र जेल सजाय तोकेर 11.5 वर्ष कैद छुट दिएपछि न्यायमूर्ति निरङ्कुश भएको आरोप लाग्यो। बर्बरतापूर्वक श्रीमतीको हत्या गरी जङ्गलमा लगेर जलाइएको पुष्टि भई जिल्ला र पुनरावेदन अदालतले दोषी ठहर गरेका व्यक्तिलाई सजाय छुट दिएपछि चोलेन्द्र थप विवादमा तानिए। उनको यो निर्णयसँग रुष्ट भएका न्यायाधीश र नेपाल बारका वकिलहरू समेत आन्दोलनमा उत्रिए। तपाईँ कानुन व्यवसायी मात्र होइन, हामी नागरिकहरू पनि तपाईँहरूको साथमा छौँ भने सडकमा आयो भने यो कोइरालाको केसमा, रञ्जन कोइरालाको केसमा यही सडकमा आन्दोलन जो आएको थियो त्योभन्दा देशभरिका 90वटा पार्लिमेन्ट कानुन व्यवसायीहरू उत्रिएर कानुन व्यवसायी नागरिक उत्रियो भने अनि यिनको सहजपूर्ण बहिर्गमन हुन्छ कि के हुन्छ? चोलेन्द्रको गतिविधिले सीमा नागेको भन्दै बहिर्गमनको माग गरेर वकिलहरूले आन्दोलन चलाइरहँदा न्यायालयलाई बन्धक बनाएर बठ्याइ गरिरहेका जबराका लागि सांसदहरूले अन्तिम अस्त्र प्रयोग गरे महाभियोग। क्रूरतापूर्वक पत्नीको हत्या गरेर जेलमा रहेका व्यक्तिलाई सजाय छुट दिने चोलेन्द्रको निर्णयमा सायद कोही पनि खुसी थिएनन्। तसर्थ चोलेन्द्रलाई नरोके देश दुर्घटनामा जाने खतरा भएको भन्दै गएको फागुन 1 गते संसदमा एकाएक महाभियोग दर्ता भयो। चोलेन्द्रमाथि महाभियोग लाग्नुको एउटा कारणको रूपमा रञ्जन कोइरालाको सजाय छुटलाई पनि लिएको छ। प्रधान न्यायाधीश जस्तो मान्छे सधैँ निष्कलङ्कित, विवादरहित र साझा मान्छे हुनुपर्नेमा जबराले आफ्नो पदको गरिमा राख्न नसकेको कतिपयको बुझाइ छ। न्यायालयको अभिभावक रहेका चोलेन्द्रले आफ्नो गरिमा बचाउन नसक्दा अहिले निलम्बित भएर घरमा थन्किएका छन्। तर दुःखको कुरा महाभियोग लागेको 3 महिना बितिसक्दा पनि प्रक्रिया अगाडि बढ्न सकेको छैन। अब चोलेन्द्र शमशेर जबरामाथि लगाइएको आरोप र महाभियोगको कुरा चाहिँ एउटा कतिपय एस्पेक्टबाट हेर्दाखेरि चोलेन्द्र शमशेरको चाहिँ प्रधान न्यायाधीशको हैसियतले गरेका कामहरू क्वेसनेबल पनि छन्। सँगसँगै यसमा राजनीति पनि उत्तिकै चाहिँ महत्त्वका साथ जोडिएको छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यहाँ चोलेन्द्र शमशेर जबरालाई हटाएर सुशासन अथवा न्यायपालिकामा सुशासन कायम गर्ने नै सबैको धोको थिएन के। कोही अदालतभित्रकै चाहिँ कुनै समूहहरू पनि उसलाई हटाएर हामीलाई के प्राप्त हुँदैछ भन्ने कुराको ध्येय राखेर काम गरिरहेका थिए। संसदमा यति बेला बजेटको चटारो छ। सर्वोच्चमा बसेर चोलेन्द्रले रजगज गरेको भन्दै महाभियोग लगाएर हटाएका राजनीतिक दलहरूले समेत अहिले चोलेन्द्रको विषयमा निर्णय लिन त्यति हतारो गरेको देखिँदैन। चोलेन्द्र सर्वोच्चमा रहिरहँदा राजनीतिक रूपमा देखा परेका केही बाछिटाले आफूहरूलाई पनि अप्ठ्यारो पर्ने अड्कलबाजी गरेरै होला सायद महाभियोग लगाउन तम्सिएका नेताहरू पनि यति बेला चकमन्न छन्। निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा हेर्दा भद्र र शालीन देखिन्छन्, तर उनका कतिपय निर्णयले बेला बेलामा चर्चा र विवाद बटुलिरहन्छ। महाभियोगपछि निलम्बनमा परेर घर बसेका चोलेन्द्रको पुरानो निर्णय फेरि एकपटक चर्चामा आएको छ न्यायालयमा। पत्नी हत्या अभियोगमा 20 वर्ष जेल सजाय सुनाइएका तत्कालीन डिआइजी रञ्जन कोइरालालाई 8 वर्ष 6 महिनामा उन्मुक्ति दिएका चोलेन्द्रको त्यो निर्णय यति बेला फेरि बल्झियो। तथापि चोलेन्द्र प्रवृत्तिको अन्त्यका लागि न्यायालय फेरि एकपटक लडिदिएको छ पीडितको पक्षमा। हवस् त आजलाई समय चक्र यति नै, बिदा दिनुहोस्। नमस्कार।